नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। गुगलले भर्खरै लन्च गरेको छ आफ्नो ए सिरिजको स्मार्टफोन पिक्सल 7a। गुगलले फ्ल्यागशिप स्मार्टफोनसँगै बजेट फ्रेन्डली ए सिरिजका स्मार्टफोनहरू पनि लन्च गर्दै आइरहेको छ, जसमा कम प्राइसमा फ्ल्यागशिप लेभलको फिचर्सहरू दिइएको हुन्छ, स्पेशली क्यामेरा र परफर्मेन्स, जुन एकदम राम्रो हुन्छ। कम्पनीले अघिल्लो वर्ष पिक्सल 7 लन्च गरेको थियो भने हाल त्यसको बजेट भर्जनको रूपमा यो फोन आएको छ। नेपालमा पिक्सलका फोनहरू अफिसियली लन्च त हुँदैनन्, तर हामी सेकेन्ड ह्यान्ड मार्केटमा सजिलै किन्न सक्छौँ। आज हामी यो भिडियोमा यही पिक्सल 7a को बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा यो फोन मेटल फ्रेम र प्लास्टिक ब्याक डिजाइनको साथमा आउँदछ। यो फोनको राइट साइडमा भोल्युम रकर की र पावर लक अनलक बटन दिइएको छ भने लेफ्ट साइडमा सिंगल सिम ट्रे दिइएको छ, तर यो फोनले ड्युअल सिम सपोर्ट गर्दछ, अर्को ई सिमको रूपमा। र यो फोनको टपमा सेकेन्डरी माइक्रोफोन दिइएको छ भने बटममा USB टाइप C पोर्ट र स्पिकर ग्रिल रहेका छन्। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले। यो फोन 6.1 इन्चको 20:9 एस्पेक्ट रेसियो वाला 90 हर्ट्ज रिफ्रेश रेट भएको फुल HD+ OLED डिस्प्लेको साथमा आउँदछ। त्यसमा कर्निङ गरिला ग्लास 3 प्रोटेक्सन दिइएको छ। प्रोसेसर। यो फोनमा गुगलको आफ्नै टेन्सर G2 अक्टा-कोर चिपसेट दिइएको छ, जुन 5 नानोमिटर टेक्नोलोजीमा बनेको फ्ल्यागशिप चिपसेट हो। र यो फोनमा टाइटेनियम 2 सिक्युरिटी प्रोसेसर पनि दिइएको छ। क्यामेरा। पिक्सल आफ्नो शानदार क्यामेराको लागि एकदमै परिचित छ, र यो फोन आफ्नो अघिल्लो अरू ए सिरिजको भन्दा एकदम हाइब्रिड क्यामेरा फिचर्सको साथमा आउँदछ। यसमा ड्युअल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 64 मेगापिक्सलको f1.89 एपरेचर भएको लेन्स दिइएको छ, जुन सोनीको IMX787 सेन्सरको भने, र सेकेन्ड क्यामेरा 13 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स दिइएको छ, जुन f2.2 एपरेचरको साथमा आउँदछ भने यो 120 डिग्री फिल्ड अफ भ्यूको साथमा आउँदछ। र रियर क्यामेराबाट 4K 30 र 60 fps मा सुट गर्न सकिन्छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोन 13 मेगापिक्सलको फ्रन्ट क्यामेराको साथमा आउँदछ। यसको एपरेचर f2.2 रहेको छ भने यसको फिल्ड अफ भ्यू 90 डिग्री रहेको छ, र हामी फ्रन्ट क्यामेराबाट पनि 4K 30 fps मा सुट गर्न सक्छौँ। र अन्य क्यामेरा फिचर्सहरूमा फोटो अनब्लर, म्याजिक रेजर, नाइट स्लाइट, लङ एक्सपोजर, रियल टोन, प्यानोरामा, म्यानुअल हाइट ब्यालेन्सिङ, लक फोल्डर, टप शट, पोर्ट्रेट मोड, ड्युअल एक्सपोजर कन्ट्रोल आदि रहेका छन्। ब्याट्री। यो फोनमा 4385 mAh को ब्याट्री दिइएको छ, र यसले 20 वाटको वायर चार्ज सपोर्ट गर्दछ भने 18 वाटको वायरलेस चार्जिङ पनि सपोर्ट गर्दछ। अपरेटिङ सिस्टम। यो फोनमा एन्ड्रोइडको लेटेस्ट एन्ड्रोइड 13 अपरेटिङ सिस्टम दिइएको छ भने यो फोनमा 5 इयर्ससम्मको सेक्युरिटी अपडेट पनि दिइने बताइएको छ। सेन्सर। यो फोनमा प्रोक्सिमिटी सेन्सर, एम्बिएन्ट लाइट सेन्सर, एक्सिलेरोमिटर, जाइरोमिटर, म्याग्नेटोमिटर, बारोमिटर आदि सेन्सरहरू रहेका छन्। सेक्युरिटी फिचर्सको कुरा गर्दा यो फोन अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरको साथमा आउँदछ भने यो फोनमा फेस अनलक फिचर्स पनि दिइएको छ। कलर्स। यो फोन डिफ्रेन्ट 4वटा कलरमा उपलब्ध छ: क्रोल, सी, सर्कल र स्नो। अरू फिचर्सको कुरा गर्दा यो फोनमा IP67 स्प्ल्यास, डस र स्क्रैच रेसिस्टेन्स टेक्नोलोजी रहेको छ भने यो फोन स्टिरियो स्पिकरको साथमा आउँदछ, र यो फोनमा ब्लुटुथ 5.3 रहेको छ। यो फोनको प्राइस $499 रहेको छ, जुन अघिल्लो पिक्सल ए सिरिजको तुलनामा अलि बढी हो, जुन नेपालीमा कन्भर्ट गर्दा ६५,६०० रुपियाँ जति हुन जान्छ। र यो फोनको फिचर्सहरू, यसको क्यामेरा, यसको चिपसेट आदि सबै कुराहरू एकदमै राम्रो रहेका छन्, र यो प्राइस रेन्जमा यो फोनले दिने
युजर एक्सपिरियन्स अरू कुनै पनि स्मार्टफोनले दिन सक्दैनन्। त्यसैले अहिले सबैले यो फोन मन पराइरहेका छन्। आशा छ नेपालमा पनि गुगलले आफ्ना पिक्सल फोनहरू अफिसियल रूपमा लन्च गर्नेछ र हामी पिक्सल फोनहरू अफिसियल रूपमा किन्न र प्रयोग गर्न पाउनेछौँ। यो थियो गुगल पिक्सल 7a को फिचर्स र स्पेसिफिकेसनहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाई हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिंक तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।